नमस्ते एभ्रिवान, वेलकम ब्याक टु द च्यानल। आज चाहिँ म मेरो फर्स्ट मोटो भ्लगिङ ट्राई गर्न गइरहेको छु। म चाहिँ हेलमेटमा गोप्रो माउन्ट गर्न चाहिँ मैले यसरी एमसी युज गरेर यसरी टाँसेको छु। जेहुकले यसरी राख्ने देसी अनि गोप्रो यहाँ जोड्ने। अब चाहिँ मोटो भ्लगिङ सेटअपमा भेटौँला है ल। सोया म चाहिँ घरबाट निस्केँ। अब क्यामेरा एङ्गल चाहिँ अब कस्तो छ थाहा भएन, राम्रै होला। अब निस्केँ। अब जाम चाहिँ कता असिमको घरतिर जानु पर्यो। अनि यदि च्यानलमा न्यू हुनुहुन्छ भने लाइक गर्नु, सब्सक्राइब गर्नु, सेयर गर्नु। हाम्रो च्यानल ग्रो गर्नु पर्यो नि। पासा ब्लग्स फ्यामिली। आकाश क्या निलो गरेर मजाको कतै घुम्न जाने जस्तो दिन गरेर। अब क्यामेरा लिने, घुम्दै बस्ने। अब के छ र अरू। असिमको घर त जानलाई, घरमा पो छन् कि नै। अनि एउटा मेमोरी किन्न जानु पर्ला अब। म चाहिँ असिमको घर आइपुगेँ। एकछिनमा भेटौँला है। अहिले चाहिँ असिम र म चाहिँ घरबाट निस्किसक्यौँ। अनि बजार एकछिन विजय साथीकोमा अब माइक्रोफोन हेर्ने अनि एउटा एसडी कार्ड किन्नु छ। Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways. And on we'll go. अगाडि चाहिँ हाम्रो तुलसीपुर चोक भयो। यो हाइवेको बाटो चाहिँ कहिले नबन्ने भयो, कहिले बन्ला र कहाँबाट घुमाउँछ कि जता चाहिँ। कहिले बाटो बन्ला र बाइक कुदाम्ला भनेको, बाटो बन्दासम्म त बुढो भइन्छ क्या। हाम्रो विजय साथीको दोकान चाहिँ अब यतै कतै हो रे। अब एकछिन अब खोज्नुपर्छ अब यता कता आएर हामी त भेट्दै भेटेन विजयको। नाम के थियो रे? नामै थाहा भएन मलाई। नामै खै कालिका के भने जहाँ त एकछिन फोन गरेर अझै यहाँ माइक्रोफोन किन्न आएको। माइक्रोफोन त रहेछ तर एडाप्टरै नरहेछ। अब माइक्रोफोन किन्ने छैन। पछि अब एकैचोटि लुगा टेस्ट गरेर किन्नु पऱ्यो नि। यसमा फेरि एडाप्टर बिना माइक्रोफोन मात्रै काम गर्दैन रहेछ कि। अनि एउटा एसडी कार्डहरू किने। अब कहाँ जान्छ अब, यसो अब तलतिर धारपानीतिर जानु पऱ्यो। And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways. And on we'll go.
को घर रहेछ क्या Wastelands through the highways till my shadow turns to sun rays, and on we'll go through the wastelands through the highways, and on we'll go. See the horizon, turn us to thousands, and we'll grow in number, fueled by them to see the horizon, turn us to thousands, and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays, and on चाहिँ अहिले पाण्डापेश्वर महादेवको भर्याङ चढ्दैछौँ वासिम ओ यासिम खै हालो भन न हेलो भर्याङ पनि कति माथि हो क्या Never trust, yeah. No, I don't wanna waste what's left. And on we'll go through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go through the wastelands, through the highways, and on. धारापानीमा भएको यो चाहिँ त्रिशुल चाहिँ वर्ल्डको एन्ड द लार्जेस्ट त्रिशुल हो यसको वेट चाहिँ कति 81 क्विन्टल 81 क्विन्टल गोप्रोमा चाहिँ त्यति अग्लो देखेको छैन तर धेरै अग्लो छ No, I don't want no rest, echoing around these walls. सो हामी चाहिँ एकछिन बस्यौँ चाउचाउ खायौँ अनि त्यसपछि चाहिँ फर्किनु लाग्यो त्यही हो इफ यु आर न्यू टु द च्यानल सब्सक्राइब गर्नुहोस् लाइक गर्नुहोस् सेयर गर्नुहोस् मन परे आजको भिडियो चाहिँ यतै इन्ड गरौँ है त सी यु इन द नेक्स्ट भ्लग अन्टिल देन टेक केयर बाई बाई